आशेवारो नमस्कार सबैजनालाई, म मौसम लिम्बू, तपाईँहरूको प्यारो फुलेन्देको बाउ। आज चाहिँ म पाँच थरको याङ्गोरकमा छु र याङ्गोरकमा चाहिँ अहिले युवाहरू परम्परागत खेती किसानी र कृषितर्फ उन्मुख हुन थाल्नु भएको छ। यो क्रममा मेरो आफ्नै दाजुहरू काकाहरू यहाँनिर खेतीपातीको लागि तयारी अवस्थामा हुनुहुन्छ। मकै छराउने, मल छराउने कामहरू हुँदैछ र यो विश्वव्यापी कोरोनाको महामारीले सबैतिर छोएको छ। यहाँ हलो जोत्ने मेरो आदरणीय दाइले मास्क लाएरै, काकाले मास्क लाएर जोतिराख्नु भएको छ र काम यसरी हुन्छ। हाम्रो चाहिँ खरानीको मल लाएर कामहरू हुँदैछ र मैले उहाँहरूलाई प्रश्न उत्तरहरू गर्नु त काम गरिराख्नेलाई कहाँ गर्नु भरे उल्टै रिसले उहाँहरूले कुट्नु पनि सक्नुहुन्छ। तर साङ ज्यासाङ यो बेला उहाँहरूलाई यसो एक दुई शब्द सोध्नु चाहिँ म चाहन्छु। आदरणीय खर्क काका सेवारो नमस्कार ल। अनि मलाई धेरै खुसी लाग्यो, अब एकपल्ट हामीले छोडिसकेको खेती किसानीहरू के अरे अहिले हामीले सुरु गऱ्यौँ भनौँ न। अनि यो चाहिँ के बाध्यताले हो कि रहरले हो कि अब यस्तो गर्नुपर्छ भनेर चाहिँ हो त अनि जिन्दगीमा? हजुर, नगरिकन जमिनबाट उत्पत्ति नगरिकन चाहिँ अब केही पनि हुँदैन। मानव बस्ने नै आधार त्यही भएको कारणले चाहिँ त्यही त दिउँसोभरि सुन तौले पनि, दिउँसोभरि पैसा गर्ने पनि, बेलुका खानुपर्ने त अनाज हो, अनि खेतीपाती गर्नु चाहिँ फेरि अल्छी मानेर त भएन। मरुभूमिबाटै उत्पन्न हुने हो नि त, हो नि त, जमिनबाटै उत्पन्न हुने हो नि त, हो। अनि जमिन त अब त्यतिकै आउँदैन, अब यहाँ यसरी खेती किसानीमा लागिराख्नुहुने मेरो आदरणीय काका खड्क लखरम, उहाँ भनेको हाम्रो याक्थुङ संस्कार संस्कृतिको लागि परदेशमा पनि त्यति नै खट्नुहुन्थ्यो। हाम्रो त्यो संस्थाको नामको कस्तो पो छ छोटकारीमा काका? होइन, तपाईँले आनी या आनी याक्थुङ लक्थिक पोखिरो सञ्चालन गर्नुभएको थियो, आ या ल पो होइन, त्यो हुनु चलाउनु हुन्थ्यो परदेशमा बस्दा 17 वर्ष। अनि त्यस्तरी मेरो हो हो। अब यही क्रममा यहाँनिर मेरो आदरणीय दाइ चढ्न लक्षम, उहाँ वास्तवमा पूर्वाञ्चल स्तरीय मात्रै नभएर म त राष्ट्रिय स्तरको खेलाडी नै मान्छु। उहाँ आफै पनि खेती किसानीमा त्यति नै लागिपर्नुहुन्छ, राजनैतिक रूपमा सक्रिय युवा हुनुहुन्छ। अनि दाइ तपाईँ चाहिँ रहरले हो कि करले हो यो खेतीपातीमा लाग्नुभएको छ? होइन, एकदम राम्रो। नभए तपाईँ नत्र खेलाडी मान्छे होइन, खेलकुदमै मात्रै बिजी हुनुपर्ने, तर खेतीमा पनि हुनुहुन्छ र नि। ए हजुर, ठिक छ, बधाई छ। अब त आदरणीय दर्शक श्रोताहरूले सुन्दै हुनुहुन्छ होला, अब युवाहरू कृषितिर फर्किनुपर्छ र परम्परागत कृषिमा लाग्नुपर्छ भन्ने उहाँहरूको सन्देश छ। एकदम राम्रो कुरा, राम्रो सन्देश दिनुभयो। अब यसरी नै हाम्रो याङ्गोरक गाउँपालिकाकै बुढो कन्या समाजको सचिव स्तरको व्यक्तित्व लक्ष्मीध्वज इम्बुङ पनि यहाँ हुनुहुन्छ। तपाईँको चाहिँ के हो त के अरे लक्ष्मीजी, यो के रहर हो कि बाध्यता हो त यो? ए हजुर, त्यो भन्दाखेरि यो जुन माटोको के
हजुर ए खेती गर्ने हो ठिक छ एकदम यो काकाले चाहिँ अब बुढो कन्या समाजको सचिवलाई पनि एउटा जोडी चाहिँ बाँधिदिउँ भन्ने खालको अब यो वडा नम्बर पाँचको त अध्यक्ष नै होला होइन सचिवमा हुनुहुन्छ ल धन्यवाद छ र हाम्रो यो ठाउँ चाहिँ यस्तो ठाउँ छ यो याङ्गरको वडा नम्बर पाँच हो र हामी यसरी युवाहरू पनि लागि परेको छौँ वास्तवमा भन्ने अनि फुलेन्देको बाउ पनि यतैतिर जन्मेको हो भन्न चाहन्छु र अनि यस्तो ठाउँ छ र यो मध्यपहाडी लोकमार्ग चाहिँ यसरी गाउँको बिचमा आएको छ यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु यो मध्यपहाडी लोकमार्गको माथि तल हामी यसरी बस्छौँ र यता खड्क काकाले भन्नुहुन्छ फुलेन्देको आमाहरूलाई पनि सम्झना भन्नुभएको छ र यसरी यो आगो फुक्दै यहाँ तिन तमास गर्ने चाहिँ मेरो खुदको आफ्नै भतिज हो यसको नाम चाहिँ मलाई पनि राम्रो थाहा छैन र यसरी छ अनि एसके दाई आउँदै हुनुहुन्छ पर यो गाउँमा विकास गर्नुपर्छ भनेर लाग्ने पहिलो युवा हो तर अहिले बुढो भइसक्नु भएको छ अनि त्यस्तो त्यस्तो छ भन्दै आजको यो सानो प्रस्तुति चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु हार्दिक धन्यवाद आशीर्वाद ल